क्रिकेट रङ्गशालाबाट अलगिए धुर्मुस र सुन्तली स्वामित्व लिन भन्दै भरतपुर महानगरपालिकालाई पत्र। किन अलगिए त रङ्गशाला बनाउनबाट धुर्मुस सुन्तली? यसको बारेमा पुरै जानकारी। नेपाल टेलिकमको सजिलो अनलिमिटेड प्याक के छन् त अनलिमिटेड प्याकका विशेषता? यसको बारेमा पुरै जानकारी आजको भिडियोमा। दोहोरो अङ्कले घटेर बन्द भयो शेयर बजार। कुन कम्पनीको मूल्य बढ्यो, कुन कम्पनीको घट्यो, यसको बारेमा पुरै जानकारी। एमसीसी सम्झौताबारे सरकार जिम्मेवार नबनेको एमालेका नेता सुरेन्द्र पाण्डेको भनाई। रक्षा मन्त्रालय प्रधानमन्त्री शेरबहादुर देउबा आफैले सम्हाल्ने सूर्य चिन्ह हाम्रो भइसकेको थियो, षड्यन्त्र गरेर ओलीलाई बचाइयो भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको धारणा। माओवादीको बागमती प्रदेश अध्यक्षमा गौतम र पौडेलको उम्मेदवारी। रात्रिकालीन व्यवसाय 24 घण्टा खुल्ला गर्न गृह मन्त्रालय सकारात्मक। अर्जुन दासको हत्या प्रकरण, मृतककी श्रीमतीलाई अडियो पठाउने युवक पक्राउ। गएको 24 घण्टामा नेपालमा 220 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 263 जना निको भए। दुर्घटनाबाट स्थानीय नेताको मृत्यु भएपछि रौतहटमा तनाव। 3 राउन्ड अश्रु ग्यास प्रहार। मक्सिरमा मात्रै 368 जना शिक्षकले दिए राजीनामा। त्रिभुवन विश्वविद्यालयका झण्डै 30,000 विद्यार्थीहरू दीक्षित। काठमाडौँमा यात्रु ओसार्ने केबल कार चलाउने फ्रान्सको इच्छा। स्थानीय तहको खाताको 80% रकम निक्षेपमा गणना गर्न पाइने। धनगढी विमानस्थलमा स्थानीयको विरोध। अनाधिकृत रूपले जग्गा रेखाङ्कन गरिएको आरोप। बौद्धबाट गैंडाको खाकसहित 6 जना पक्राउ। इन्द्रेणी कम्प्लेक्सको आगलागी नियन्त्रणमा 2 करोड भन्दा बढीको क्षति। अर्थतन्त्र सङ्कटमा पर्न थालेको प्रचार नियोजित हल्ला मात्रै रहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। आइएमई लाइफ इन्सुरेन्सद्वारा बिजनेस एक्सलेन्स अवार्ड कार्यक्रम सम्पन्न। राष्ट्रिय फुल कन्ट्याक्ट कराते अर्को साता हुने। र समाचारको अन्तिममा हेल्थ टिप्स। आज हामी स्वास्थ्यसँग सम्बन्धित जानकारी पाइल्सको बारेमा दिँदैछौँ। पाइल्सको लेजर सर्जरी कतिको सुरक्षित छ, अन्य उपचार पद्धति के हुन् भन्ने विषयवस्तुमा हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण तपाईँलाई काम लाग्ने मुख्य देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर। आज मिति विक्रम सम्वत 2078 साल पुसको 6 गते मङ्गलबार इस्वी सम्वत सन् 2021 डिसेम्बरको 21 तारिक भइसकेको छ। दर्शक महानुभाव सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ महत्त्वपूर्ण तपाईँलाई काम लाग्ने समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने कृपया आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेर्नु भएको छ त्यो कुरा लेखिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। पहिलोचोटि हेर्ने दर्शक महानुभावहरूले कम्तीमा पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ तपाईँलाई राम्रो लाग्छ भने आज सामान्य एउटा तपाईँलाई म अनुरोध गर्दछु। दर्शक महानुभाव तपाईँलाई राम्रो लाग्छ हामीले प्रसारण गरेको समाचार भने कृपया अरू साथीहरूलाई पनि भनिदिनुहोला। आफ्नो फेसबुक, ट्विटर, इन्स्टाग्राम, व्हाट्सएप, भाइबर लगायतका सामाजिक सञ्जालमा सेयर गरिदिनुहोला ताकि उहाँहरूले पनि यो तपाईँलाई राम्रो लागेको समाचार उहाँहरूलाई पनि राम्रो लाग्न सक्छ, उहाँहरूले पनि थाहा पाउन सक्नुहुनेछ। त्यसकारण कम्तीमा सेयर गरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ क्रिकेट रङ्गशालाबाट धुर्मुस र सुन्तली अलगिएको प्रसङ्गबाट। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको कामबाट धुर्मुस सुन्तली फाउन्डेसन पछाडि हटेको छ। फाउन्डेसनले भरतपुर महानगरपालिकालाई स्वामित्व लिनका लागि अनुरोध गरेको हो। आर्थिक सङ्कलन हुन नसकेपछि महानगरपालिकासँग सम्झौतामा उल्लेख भए अनुसार स्वामित्व हस्तान्तरण गर्न लागेको हो। फाउन्डेसनले संस्थागत निर्णय गरी कोभिड-19 को प्रकोपका कारण आर्थिक स्रोत जुटाउनका लागि जटिल र विषम परिस्थिति उत्पन्न भई निर्माण कार्य विगत 5 महिनादेखि रोकिएकाले सहमति पत्रमा उल्लेख भए अनुसार स्वामित्व लिन अनुरोध गरेको छ। फाउन्डेसनले महानगरलाई लेखेको पत्रमा भनिएको छ, फाउन्डेसन र भरतपुर महानगरपालिका बीच भएको सहमति पत्रको मुद्दा नम्बर 8 मा उल्लेख भए अनुसार विश्वव्यापी महामारी कोभिड-19 का कारण विशेष परिस्थिति उत्पन्न भई आर्थिक स्रोत अभाव भएकाले तोकिएको समयमा रङ्गशाला निर्माण कार्य कठिनाई भएको छ। सम्झौतामा विशेष परिस्थिति उत्पन्न भएमा निर्माणकै क्रममा स्वामित्व हस्तान्तरण गर्न सक्ने उल्लेख छ। सामान्य अवस्थामा निर्माण सम्पन्न गरी महानगरपालिकालाई स्वामित्व हस्तान्तरण गर्ने जनाइएको छ।
महानगरपालिकाका प्रमुख रेणु दाहालले फाउन्डेसनले कोभिड-19 का कारण निर्माण सम्पन्न गर्न कठिन भएको भन्दै स्वामित्व हस्तान्तरणका लागि अनुरोध गरेको बताउनुभयो। यस लगत्तै महानगरपालिकाको कार्यपालिका बैठकबाट निर्णय गरी आवश्यक प्रक्रिया अगाडि बढाइएको उहाँले बताउनुभयो। यस सम्बन्धमा युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजसँग परामर्श गरी काम अगाडि बढाइएको दाहालले बताउनुभयो। महानगरले फाउन्डेसनलाई काम अगाडि बढाउन वा सम्झौता अनुसार स्वामित्व हस्तान्तरण गर्न भनेपछि फाउन्डेसन पछि हटेको बताइएको छ। उहाँका अनुसार फाउन्डेसनले महानगरमा पेश गरेको विवरण सरकारी तवरबाट जाँचबुझ गरी मन्त्रालय मार्फत मन्त्री परिषदमा पठाएर तिर्नुपर्ने भुक्तानी तिर्नका लागि प्रक्रिया अगाडि बढाइँदैछ। बाँकी कामका लागि बहुवर्षीय योजना अन्तर्गत बोलपत्र आह्वान गरी काम अगाडि बढाउन महानगरले सङ्घीय सरकारलाई अनुरोध गरेको दाहालले बताउनु भएको छ। महानगरपालिकाले नै त्रिभुवन र कृषि तथा वन विज्ञान विश्वविद्यालयसँग समन्वय गरेर सो जग्गा रङ्गशालाका लागि उपलब्ध गराएको हो। फाउन्डेसनले नेतृत्व गरेको भए पनि अधिकांश आर्थिक सहयोग जुटाउन महानगरपालिकाको प्रत्यक्ष भूमिका रहेको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत रामबन्धु सुवेदीले कार्यपालिकाको बैठकले निर्णय गरी फाउन्डेसनले पेश गरेको विवरणको आर्थिक र प्राविधिक पक्षको अध्ययनका लागि सघन शहरी तथा भवन निर्माण आयोजना भरतपुरमा पठाइएको बताइएको छ। आर्थिक अभावका कारण विगत 5 महिनादेखि रङ्गशाला निर्माणको काम हुन सकेको छैन। उधारो आर्थिक व्ययभार बढ्दै गएको र आर्थिक सङ्कलन हुन नसकेको भन्दै काम रोकिएको हो। फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले चरम आर्थिक सङ्कटबाट गुज्रिएपछि काम रोक्नु परेको बताउँदै आउनु भएको थियो। उहाँले जनस्तरबाट रकम उठ्ने सम्भावना पनि नभएको र सरकारले नदिएका कारण आर्थिक सङ्कट आएको बताउनु भयो। रङ्गशालाको भौतिक पूर्वाधारको 35% काम सकिएको फाउन्डेसनले दाबी गरेको छ। रङ्गशालामा अहिलेसम्म 54,62,21,000 खर्च भइसकेको यसअघि नै फाउन्डेसनले दाबी गरेको थियो। रङ्गशाला सम्पन्न गर्न करिब 3 अर्ब हाराहारी खर्च हुने अनुमान गरिएको छ। दर्शक महानुभाव, एउटा महान कामका लागि क्रिकेट रङ्गशाला बनाउनका निमित्त धुर्मुर सुन्तलीले जुन फाउन्डेसनबाट काम गरिरहेका थिए, यो काम बीचमा आएर अवरुद्ध भएको छ। पैसाकै कारण बनाउन आफूले आफ्नो सपना पूरा गर्न नसके पछाडि धुर्मुर सुन्तली त्यसबाट अलगिएका छन्, रङ्गशालाबाट अलगिएका छन् र महानगरपालिकालाई स्वामित्व लिनका लागि अनुरोध गरेर पत्र लेखेका छन्। यसप्रति तपाईँको धारणा के छ? जरुर रूपमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। धुर्मुर सुन्तलीलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साताको पहिलो कारोबार सोमबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट देखिएको छ। सार्वजनिक बिदाका कारण आइतबार शेयर बजार बन्द भएको थियो। सोमबार कारोबार खुल्ला भएसँगै घट्ने क्रम सुरु भएको थियो। दिनभर देखिएको तीव्र उतार चढावपछि नेप्से परिसूचक 17.93 अङ्कले घटेर 2358 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 2.34 अङ्कले घटेको छ। नेप्से परिसूचकमा गिरावट आउँदा कारोबार रकममा पनि उल्लास देखिएको छैन। दिनभर भएका 37,367 कारोबारबाट 231 कम्पनीका 54,39,087 किता शेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 2,46,46,89,863 रुपियाँमा रोकिएको छ। बजार घटे पनि गुहेश्वरी फाइनान्स, हिमालय डिस्टिलरी, कृषि विकास बैंक लिमिटेड लगायतका कम्पनीहरूको शेयर मूल्य राम्रो बढेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले एमसीसी सम्झौताबारे सरकार जिम्मेवार नबनेको आरोप लगाउनुभयो। उपाध्यक्ष पाण्डेले एमसीसी संसदबाट पारित गर्ने विषयलाई सरकारले बुद्धिमत्तापूर्ण ढङ्गले अगाडि नबढाए मुलुक राजनीतिक तथा आर्थिक सङ्कटमा फस्न सक्ने चेतावनी दिनुभयो। चितवनको भरतपुरमा स्थानीय सञ्चारकर्मीमाझ उहाँले एमसीसीले गर्दा अमेरिकासँगको सम्बन्धमा जटिलता आए, त्यसले मुलुकमा राजनीतिक तथा आर्थिक सङ्कट आउन सक्ने तर्क गर्नुभयो। उपाध्यक्ष पाण्डेले एमसीसी अगाडि बढाउने विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ दलभित्रै गम्भीर असहमति रहेको पनि दावी गर्नुभएको छ। उपाध्यक्ष पाण्डेले मुलुक अब निर्वाचनतर्फ जानुको विकल्प नरहेको पनि बताउनुभयो। रक्षा मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्री शेरबहादुर देउवाले नै सम्हाल्नुहुने भएको छ। नेपाली कांग्रेसको महाधिवेशनमा महामन्त्री पदमा पराजित भएपछि डाक्टर मेनेन्द्र रिजालले राजीनामा दिएपछि प्रधानमन्त्री देउवाले उक्त मन्त्रालयको जिम्मेवारी आफैले सम्हाल्ने गरी राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्नुभएको थियो। राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गरी रक्षा मन्त्रालय प्रधानमन्त्री शेरबहादुर देउवाले नै सम्हाल्ने उल्लेख गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गर्नुभएको छ। ओलीले आत्मसुरक्षाका लागि प्रतिनिधि सभा विघटन गर्ने प्रति क्रान्तिकारी कदम चालेको र अहिले पनि प्रतिगमनकै बाटोमा रहेको तर्क गर्नुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रचण्डले प्रतिनिधि सभा विघटनपछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको बहुमत सदस्यहरूले ओलीलाई कारबाही गरेको सम्झिनुभयो। यदि निर्वाचन आयोगले संविधान ऐन र हिजोको नजिर अनुसार काम गरेको भए केपी ओली पार्टीविहीन हुने
थिए। सूर्य चिन्ह हाम्रो भइसकेको थियो। उहाँले भन्नुभयो बबुरो पार्टीको रूपमा उहाँको स्थिति नाजुक हुने थियो। ठूलो षड्यन्त्र अनुसार उनलाई बचाइएको हो उहाँको भनाइ छ। ओलीले पनि हार स्वीकार गरेर नयाँ पार्टी दर्ता गरेको तर असंवैधानिक रूपमा निर्वाचन आयोगमा लागिएका मानिसहरूले उनलाई बचाइदिएको उहाँको दाबी छ। ओली अहिले पनि प्रतिगमनकै बाटोमा रहेको पनि उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको बागमती प्रदेश समितिको अध्यक्षमा 2 जनाको उम्मेदवारी परेको छ। सोमबार भएको निर्वाचन कार्यक्रम अनुसार अध्यक्षमा दिनेनाथ गौतम र सरल सहयात्री पौडेलले उम्मेदवारी दर्ता गराएको बताइएको छ। त्यस्तै 3 उपाध्यक्ष पदमा 10 जनाको उम्मेदवारी परेको छ। दिपेन्द्र श्रेष्ठ, रूपा महर्जन, रामप्रसाद ढुङ्गाना, मैनकुमार मोक्तान मदन, शिव कोइराला, श्री गोविन्द महर्जन, प्रेमबहादुर पुलामी, रामधोज डल्लाकोटी, दिलबहादुर विक र अमरबहादुर विश्वकर्माले उपाध्यक्षमा उम्मेदवारी दिएको बताइएको छ। 1 जना सचिवका लागि धर्म महर्जन, रामचन्द्र अधिकारी, इन्द्रबहादुर थिङ छिन्ताङ र अन्जान कुमार तिमिलसिना गरी 4 जनाको उम्मेदवारी परेको बताइएको छ। सहसचिव 3 पदका लागि 10 जनाको उम्मेदवारी परेको छ। त्यस्तै कोषाध्यक्ष 1 पदका लागि तोत्र कुमारी अधिकारी इन्दिरा र विदुर खड्का र सङ्गीता भट्टराई गरी 3 जनाको उम्मेदवारी परेको बताइएको छ। व्यवसायीहरूले लामो समयदेखि माग गरिरहेको रात्रिकालीन व्यवसाय सञ्चालनको वातावरण बनाउन गृह मन्त्रालय तयार देखिएको छ। खास गरी करको दायरामा आएका होटल तथा रेस्टुरेन्टलाई 24 घण्टा खुल्ला राख्न उपयुक्त हुने गृहमन्त्री बालकृष्ण खाँडले बताउनुभयो। सोमबार अर्थ मन्त्रालयमा पुँजीगत खर्च सम्बन्धी अन्तर मन्त्रालय छलफलका क्रममा गृहमन्त्री खाँडले यस्तो प्रस्ताव गर्नुभयो। यसबाट एकातर्फ व्यवसाय फस्टाउने र अर्कोतर्फ राजस्व समेत वृद्धि हुने उहाँको भनाइ छ। यस प्रयोजनका लागि सुरक्षा व्यवस्था मिलाउन गृह मन्त्रालय तयार रहेको समेत गृहमन्त्री खाँडले बताउनुभयो। व्यवसायीले भने लामो समयदेखि रात्रिकालीन व्यवसाय खुल्ला गर्न माग गरिरहेका छन्। नेपालमा स्थान हेरेर साँझ 9 बजेदेखि नै प्रहरीले व्यवसाय बन्द गराउन दबाब दिने गरेको छ। अर्कोतर्फ यातायात व्यवसायले समेत रात्रिकालीन रूपमा सेवा विस्तार गर्न सकेका छैनन्। नेपाल पर्यटन बोर्डका अनुसार नेपालमा रात्रिकालीन व्यवसायमा बढी आकर्षण विगतबाटै ठमेल, पोखराको लेकसाइड र चितवनको सौराहामा थियो। कोरोना कालभन्दा अगाडि यी क्षेत्रमा प्रशासनले 11 बजेसम्म मात्र व्यवसाय सञ्चालनको अनुमति दिने गरेको थियो। त्यसपछि खुल्ला रूपमा व्यवसाय चलाउन पाइँदैन, तर अनौपचारिक रूपमा भने गतिविधि अहिले पनि हुने गरेको छ। यसलाई व्यवस्थित गरी औपचारिक रूपमै खुल्ला गर्दा राजस्व र व्यवसाय दुवै विस्तार हुने अपेक्षा गृह प्रशासनले गरेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? रातभरि अब रात्रिकालीन व्यवसायहरू सञ्चालन गर्न दिने गृह मन्त्रालयले जुन तयारी गरिरहेको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कैलालीको जानकी गाउँपालिका 9 का 25 वर्षीय अर्जुन दासको हत्याको घटना अनुसन्धानका लागि प्रहरीले 1 युवकलाई पक्राउ गरेको छ। हत्याको घटनापछि स्थानीय मनोज भण्डारीले पठाएको फोन संवादको अडियो मृतककी श्रीमती धर्मादेवी दासको फेसबुक मेसेन्जरमा पठाउने युवक पक्राउ परेको प्रहरीले जनाएको छ। कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी विश्व अधिकारीले ती युवकलाई आइतबार साँझ पक्राउ गरिएको र उनीमाथि अनुसन्धान सुरु गरिएको बताइएको छ। तर घटनामा उनको संलग्नताबारे अनुसन्धान भइरहेको भन्दै प्रहरीले नाम सार्वजनिक गरेको छैन। घटनामा संलग्नहरूको खोजी भइरहेको एसपी अधिकारीले बताउनुभयो। शुक्रबार साँझ घरबाट हिँडेका दास शनिबार साँझ जानकी गाउँपालिका 9 को अमरावती सामुदायिक वनमा घाँटी काटिएको अवस्थामा मृत अवस्थामा फेला परेका थिए। दासको हत्या भएको अडियो फेसबुक मेसेन्जरमा आएपछि अर्जुनकी श्रीमती धर्मादेवी शनिबार बिहान घटनाबारे जानकारी गराउन प्रहरी चौकी अमरावती पुगेकी थिइन्। आक्रोशित स्थानीय बासिन्दाले हत्यामा संलग्नलाई पक्राउको माग गर्दै आइतबार शव उठाउन मानेनन्। सोमबार भने स्थानीय जनप्रतिनिधिको अगुवाईमा गरिएको छलफलका क्रममा प्रहरीले दोषीलाई शीघ्र पक्राउ गरेर कारबाहीको दायरामा ल्याउने प्रतिबद्धतापछि पीडित पक्ष शव उठाउन सहमत भएको हो। जानकी गाउँपालिका 9 का वडा अध्यक्ष खकेन्द्र भण्डारीले पीडित पक्ष घटनास्थलबाट दासको शव उठाउन सहमत भएको बताउनु भएको छ। यसैबीच अर्जुन दासको न्यायका लागि भन्दै स्थानीय बासिन्दा र आफन्तले ललित परियारको संयोजकत्वमा सङ्घर्ष समिति पनि गठन गरेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 220 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 2725 जनाको पीसीआर परीक्षण गर्दा 218 जना र 1416 जनाको एन्टिजेन परीक्षण गर्दा 2 जना गरी 220 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने 263 जना निको भएका छन्। आइतबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,21,937 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,574 पुगेको छ भने 8,09,155 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,225 जना छन्, जसमध्ये 4,964 जना होम आइसोलेसनमा छन् भने 261 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका 27 जना बिरामी भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ।
रौतहटको फतुवा विजयपुर नगरपालिकामा आइतबार राति भएको दुर्घटनाका दोषीलाई प्रहरीले जोगाउन खोजेको भन्दै स्थानीयले प्रदर्शन गरेका छन्। प्रदर्शनको क्रममा स्थानीयले ठक्कर दिने टिप्पर तोडफोड गर्दै प्रहरी चौकीमा समेत ढुङ्गामुढा गरेका छन्। हिमाली वासमा आइतबार राति 8:30 बजेको समयमा ना 8ख 4202 नम्बरको टिप्परले ना 18 प 8115 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा माओवादीका स्थानीय नेता खेदु चौधरीको घटनास्थलमै जान गएको थियो। चौधरीको मृत्यु पश्चात प्रहरीले मुचुल्काने नगरी शवलाई पोस्टमार्टम गर्न पठाएको र दोषीलाई जोगाउन स्थानीय चौकीका प्रमुखले भूमिका खेलेको आरोप उनीहरूको छ। प्रहरी निरीक्षक विष्णु विश्वकर्माले चौधरीको मृत्युपछि पीडित परिवारको रोहबरमा सरजमिन मुचुल्का गरी पोस्टमार्टमका लागि शव पठाउनु पर्नेमा त्यसो नगरेको स्थानीयको आरोप छ। मृतकका आफन्त र स्थानीयवासीले सोमबार दिनभर जसो विजयपुरमा प्रदर्शन गरेका थिए। प्रदर्शनकारीले प्रहरी चौकीमा ढुङ्गामुढा गर्न थालेपछि प्रहरीले लाठीचार्ज गर्दै 3 राउन्ड अश्रु ग्यास पनि प्रहार गरेको थियो। मक्सिर महिनामा 368 जना शिक्षकले राजीनामा दिएका छन्। राष्ट्रिय किताबखाना शिक्षकका महानिर्देशक रामराज खकुरेलले जागिरको अवधि बाँकी छँदै राजीनामा दिने शिक्षकको संख्या धेरै देखिएको बताउनुभयो। मक्सिर महिनामा समयावधि बाँकी हुँदै निवृत्त भरणपत्र लिनेको चाप बढेपछि विश्लेषणका लागि तथ्याङ्क निकालेको महानिर्देशक खकुरेलले बताउनु भएको छ। विभिन्न पार्टीको कार्य समितिमा रहेका दरबन्दी मिलान हुँदा अर्को स्थानीय तह वा जिल्लामा खटाइएका जागिर छाड्दा स्थानीय तहको आकर्षक प्रोत्साहन भत्ता पाउने र आउने निर्वाचनमा भाग लिन चाहेका शिक्षकहरूले निवृत्त भ्रमणपत्र लिएको राष्ट्रिय किताबखाना शिक्षक कार्यालयले जनाएको छ। मुलुककै जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले सोमबार 47औं दीक्षान्त समारोहमा 29,729 विद्यार्थीलाई दीक्षित गरेको छ। विद्यावारिधि र एमफिलमा उत्तीर्ण तथा स्नातकोत्तर र स्नातक तहका उत्कृष्ट विद्यार्थी दीक्षित भएका हुन्। त्रिविका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले 59औं ग्रेस लिस्टमा समावेश भएका 29,729 जना दीक्षित भएको जानकारी दिनुभयो। कोभिड-19 महामारीका कारण 2 वर्ष यता त्रिविको दीक्षान्त समारोह बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालय परिसरमा आयोजना गरिएको छ। त्रिवीमा अध्ययन अनुसन्धान गरी 2077 असार 1 देखि 2078 जेठ 32 सम्म ट्रान्सक्रिप्ट लिई 59औं ग्रेस लिस्टमा समावेश भएका विद्यार्थीलाई दीक्षित गरिएको उपकुलपति धर्मकान्त बास्कोटाले बताउनुभयो। दीक्षान्त समारोहमा प्रधानमन्त्री शेरबहादुर देउवाले त्रिवीले समय सापेक्ष शैक्षिक तथा व्यवस्थापकीय सुधार गर्दै अगाडि बढ्नुपर्ने बताउनु भएको छ। फ्रान्स सरकारले काठमाडौँ उपत्यकामा केबल कार सेवा सञ्चालन गर्ने प्रक्रिया अगाडि बढाउन सरकारलाई पुनः ध्यानाकर्षण गराएको छ। नेपालका लागि फ्रान्सका राजदूत जिल बुरोवाओले सोमबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवसँगको भेटमा यो विषयलाई महत्त्व दिन आग्रह गरेको बताइएको छ। नेपालले चाहेमा केबल कार क्षेत्रको पूर्वाधार विकासमा फ्रान्स तत्काल सहयोग गर्न तयार छ। राजदूत बुरोवाओले भनेका छन् उनले मन्त्री यादवसँग फ्रान्स र नेपाल दुवै पहाडी देश भएको र फ्रान्सको केबल कार क्षेत्रमा विशेष अनुभव भएकाले सहयोग गर्न चाहेको बताएका हुन्। नेपालमा आउने प्राय फ्रान्सेली राजदूतले यातायात मन्त्रीसँगको भेटमा यही कुरा दोहोर्याउने गरेको बताइएको छ। स्थानीय तहको बैंक खातामा रहेको रकमको 80% रकमलाई बैंकहरूले निक्षेपमा गणना गर्न पाउने भएका छन्। बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम तरलता समस्या समाधानको एक उपायका रूपमा अर्थ मन्त्रालयले स्थानीय तहको खातामा रहेको 80% रकम निक्षेपमा गणना गर्न पाउने व्यवस्था गरेको हो। अर्थ मन्त्रालयका सचिव मधु राशिनीले यो निर्णयबाट बैंकिङ प्रणालीमा तत्काल 50 अर्ब रुपैयाँ उपलब्ध हुने बताउनुभयो। नेपाल बैंकर्स सङ्घले 100% रकम निक्षेपमा गणना गर्न पाउनुपर्ने माग राख्दै आएको थियो। हाल स्थानीय तहको बैंक खातामा रहेको 50% रकम निक्षेपमा गणना गर्न पाउने व्यवस्था छ। वित्तीय क्षेत्रमा तरलता अभाव चर्किँदै जाँदा केही बैंकहरू ऋण दिनै नसक्ने अवस्थामा पुगेका छन्। अर्थ मन्त्रालय स्रोतका अनुसार स्थानीय तहको बैंक खातामा रहेको 80% रकम निक्षेपमा गणना गर्न पाउने व्यवस्थाबारे भएको निर्णय सोमबार नेपाल राष्ट्र बैंकमा पठाइएको छ। बैंकर्स सङ्घका अध्यक्ष अनिल उपाध्यायले सरकारले गरेको निर्णय स्वागत योग्य भएको बताउनु भएको छ। धनगढी विमानस्थलका लागि भन्दै अनाधिकृत रूपले जग्गा रेखाङ्कन गरिएको विरुद्धमा धनगढी विमानस्थलमा प्रदर्शन गरिएको छ। विमानस्थलको दक्षिण र पूर्वपट्टिको करिब 1 किलोमिटर क्षेत्रमा जग्गा धनीलाई जानकारी समेत नदिएर सिमेन्टका पिल्लर गाडिएपछि आक्रोशित स्थानीयले नाराबाजी सहित प्रदर्शन गरेका हुन्। उनीहरूले विमानस्थल कार्यालय र स्थानीय प्रशासनको जानकारीमा पनि नरहेको दाबी गरिएको अवस्थामा कसले के उद्देश्यले आफूको जग्गामा रेखाङ्कन गरेको हो भन्दै छानबिनको माग गरेका छन्। स्थानीय बासिन्दाले विमानस्थल कार्यालयका प्रमुख रामकृष्ण भट्टलाई भेटेर अवैध रूपमा रेखाङ्कन गर्ने व्यक्ति पत्ता लगाएर कारवाही गर्न माग गरेका छन्। प्रमुख भट्टले उक्त विषयमा प्रमुख जिल्ला अधिकारीलाई जानकारी गराइसकेको बताउँदै अहिलेसम्म जग्गाको रेखाङ्कन गर्ने व्यक्तिको पहिचान नभएको बताउनु भएको थियो।
प्रहरीले गैंडाको 1 किलो 10 ग्राम खाग सहित 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे बेदान गाउँपालिका 4 बस्ने 41 वर्षीय वीरमान तामाङ, काभ्रे 5 खाल नगरपालिका 6 बस्ने 42 वर्षीय वेदबहादुर दनुवार, 5 खाल नगरपालिका 3 घर भई सोही नगरपालिका 4 बस्ने 31 वर्षीय सोहन कार्की रहेका छन्। यस्तै 5 खाल बस्ने 20 वर्षीय नवराज गिरी, काठमाडौँ बौद्ध बस्ने सिन्धुली घर भएका 41 वर्षीय भीमबहादुर थिङ, भक्तपुर तेज विनायक गट्ठा घर बस्ने काभ्रे खानीखोला गाउँपालिका 5 घर भएका 32 वर्षीय भीम तामाङलाई प्रहरीले पक्राउ गरेको जनाइएको छ। पक्राउ परेका उनीहरूलाई थप अनुसन्धानका लागि डिभिजन वन कार्यालय हत्तीसार काठमाडौँ पठाइएको महाशाखाले जनाएको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित इन्द्रणी कम्प्लेक्सको जिम सेन्टरमा आगलागी हुँदा 2 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको छ। सोमबार दिउँसो 3 बजेको आसपासमा इन्द्रणी कम्प्लेक्सको जिम सेन्टरमा आगलागी भएको हो। आगलागीबाट जिम सेन्टरका सामानहरू जल्दा 2 करोड भन्दा बढीको क्षति भएको जिम सेन्टरका सञ्चालकलाई उद्धृत गर्दै प्रहरी वृत्त बानेश्वरका डीएसपी मिमबहादुर लामाले जानकारी दिनुभयो। दिउँसोको समयमा भएको आगलागीको सूचना पाउनासाथ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र दमकलको टोली घटनास्थलमा पुगेर करिब 50 मिनटमा आगलागी पूर्ण रूपमा नियन्त्रणमा लिएको उहाँले बताउनुभयो। प्रारम्भिक अनुसन्धानमा इन्भर्टरमा आगलागी भएर आगलागी फैलिएको देखिएको उहाँले बताउनुभयो। काठमाडौँ, भक्तपुर र ललितपुर 3वटै जिल्लाको दमकल समयमै आएका कारण आगलागी नियन्त्रण सम्भव भएको डीएसपी लामाको भनाइरहेको छ। अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्र सङ्कटमा पर्न थालेको भनेर नियोजित हल्ला चलाएको बताउनु भएको छ। अर्थ मन्त्रालयमा आयोजित पुँजीगत खर्च सम्बन्धी अन्तर्मन्त्रालयगत छलफल तथा अन्तर्क्रियामा अर्थमन्त्री शर्माले मुलुकको अर्थतन्त्रका सूचकहरूमा सङ्कट आएको भनी भ्रम छर्न खोजिएको बताउनुभयो। पुँजीगत खर्चको स्थिति कमजोर छ, यो साँचो कुरा हो, तर अन्य सूचकहरू सङ्कटमा रहेको भन्ने कुरा नियोजित हल्ला हो। उहाँले भन्नुभयो, पुँजीगत खर्च बढाउनै पर्छ, तरलता अभाव हटाउन पनि पुँजीगत खर्च आवश्यक छ, उहाँको भनाइ छ। मन्त्री शर्माले पुँजीगत खर्चको गति बढाउन वन तथा वातावरणसँग सम्बन्धित विद्यमान ऐन नियम संशोधन गर्नुपर्ने आवश्यकता उल्याउनुभयो। वन क्षेत्रमा पर्ने पूर्वाधार निर्माणका लागि वन मन्त्रालयबाट सम्पादन गरिनुपर्ने कामहरू मौजुदा ऐन नियमका कारण चाँडो हुन नसक्ने र त्यसबाट पुँजीगत खर्च प्रभावित हुने गरेको भन्दै मन्त्री शर्माले त्यसमा सुधार गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले पुष महिनाभित्र आफ्नो मन्त्रालयको पुँजीगत खर्च 30% पुर्याउन विभिन्न मन्त्रालयलाई आग्रह समेत गर्नुभयो। आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले काठमाडौँ स्थित होटल एक एन्ड एटीमा बिजनेस एक्सिलेन्स अवार्ड 2021 कार्यक्रम आयोजना गरेको छ। ह्यान्ड इन ह्यान्ड फर अन एक्सलेन्ट फ्युचर नारासहित आयोजना गरिएको उक्त कार्यक्रममा देशभरका 24,500 अभिकर्ताहरूमध्येबाट उत्कृष्ट कार्य सम्पादन गरेकालाई सम्मान गरिएको हो। आर्थिक वर्ष 2077-78मा आइएमई लाइफ इन्सुरेन्सको कर्पोरेट क्लबमा पर्न सफल 200 जना क्लब दावेदार, उत्कृष्ट 8 एजेन्सी म्यानेजर, 32 एमडिआरटीमा योग्य अभिकर्ता, विभिन्न विधाद्वारा चुनिएका उत्कृष्ट शाखाहरू र कर्मचारीहरूलाई सम्मान गरिएको कम्पनीले जनाएको छ। 300 भन्दा बढी अभिकर्ताको सहभागितामा आयोजित कार्यक्रममा आइएमई ग्रुपका म्यानेजिङ डाइरेक्टर हेमराज ढकाल, कम्पनीका अध्यक्ष डाक्टर रामहरि अर्याल र अन्य सञ्चालक समितिका सदस्यहरूको उपस्थिति रहेको जनाइएको छ। कार्यक्रममा ब्रान्ड एम्बेसडर मनिषा कोइरालाले यस्ता कार्यक्रमले अभिकर्तालाई यस क्षेत्रमा क्रियाशील रहन प्रेरित गर्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल क्योकुसिन कराते डो सङ्घ वज्रको आयोजनामा 17औं राष्ट्रिय पुरुष तौल समूह तथा 16औं राष्ट्रिय महिला खुल्ला फुल कन्ट्याक्ट कराते प्रतियोगिता पुसको 11 गतेदेखि हुने भएको छ। प्रतियोगिताको पुरुषमा 3 र महिलामा 1 गरी जम्मा 4 स्पर्धामा प्रतिस्पर्धा हुने आयोजक सङ्घका उपाध्यक्ष पुष्प मानन्धरले सोमबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। साथै प्रदेशबाट 80 पुरुष र 35 महिला खेलाडीको सहभागिता रहनेछ। सबै विधामा शीर्ष 3 स्थान हात पार्ने खेलाडीलाई नगद पुरस्कार सहित ट्रफी, पदक र प्रमाणपत्र प्रदान गरिने जनाइएको छ। मणिपाल शिक्षण अस्पतालले बढी शुल्क असुलेको भन्दै आन्दोलन गरिरहेको नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोभिउले दबाव स्वरूप सोमबार पनि विरोध प्रदर्शन गरेको छ। अनेरा सोभिउले पोखराको द्वीपमा रहेको मणिपाल शिक्षण कलेजको प्रशासनिक भवन अगाडि नै प्रदर्शन गरेको हो। कानुन विपरीत विद्यार्थीसँग असुलेको शुल्क फिर्ता गर्नुपर्ने, अनिवार्य होस्टेल बस्नुपर्ने नियम हटाउनुपर्ने लगायतका माग राखेर आन्दोलन गरेको अनेरा सोभिउले अस्पतालले माग सम्बोधन गर्न आलटाल गरेको भन्दै पुनः दबाव प्रदर्शन सुरु गरेको अनेरा सोभिउका केन्द्रीय सदस्य महेन्द्र पौडेलले बताउनुभयो। आफूका माग
सम्बोधन नभएसम्म आन्दोलन जारी रहने उहाँको भनाइ छ। कमिटीले अनिवार्य होस्टल बस्नुपर्ने नियम हटाउनु पर्ने, सेक्युरिटी डिपोजिटको प्रावधान हटाइनु पर्ने, एइसीको नियम अक्षरशः कार्यान्वयन गर्नुपर्ने, कुनै पनि शीर्षकमा अतिरिक्त शुल्क, खेलकुद शुल्क, डकुमेन्टेसन शुल्कको प्रावधान राख्न नपाइने, कुनै पनि वाहनामा विद्यार्थीहरूको नम्बर तलमाथि गर्न तथा मस्तिष्क कब्जा गर्ने, डर धम्की र सजाय दिन नपाइने, कलेजभित्रका सबै विकृति विसङ्गति अन्त्य गर्नुपर्ने, स्थानीय बासिन्दाको जनभावनाको कदर गरिनुपर्ने, कानुनमा रही पठन पाठन सञ्चालन गरिनुपर्ने लगायतको माग राखेको छ। मणिपालले विभिन्न वाहनामा विद्यार्थीसँग आफू खुसी शुल्क लिने गरेको विद्यार्थीहरूले आरोप लगाउँदै आएका छन्। सरकारले एमबीबीएस पढ्ने विद्यार्थीलाई उपत्यकाभित्र 40 लाख र बाहिर 44 लाख रुपियाँ तोकेको छ। तर मणिपाल शिक्षण अस्पतालले तोकेको शुल्क भन्दा 6 लाख बढीसम्म शुल्क असुल्ने गरेको विद्यार्थीहरूले गुनासो गरेका छन्। पोखराको अमरसिंह चोकमा आगामी पुसको 28 गतेदेखि माघको 9 गतेसम्म पोखरा महोत्सव 2078 हुने भएको छ। आयोजक युनाइटेड क्लब पोखराले सोमबार पत्रकार सम्मेलनको आयोजना गरी यसको विषयमा जानकारी गराएको हो। क्लबका अध्यक्ष राजु श्रेष्ठका अनुसार 12औं संस्करणको यो महोत्सवका लागि 247 स्टल रहेको र 30 सबै स्टलहरू बुकिङ भइसकेको छ। युनाइटेड क्लबले शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटन प्रवर्धन, सेती नदी संरक्षण र दैवी प्रकोपमा परेकाहरूलाई सहयोग गर्दै आइरहेको छ। क्लबले स्थापना कालदेखि नै पोखरा महोत्सवको आयोजना गरी पोखरामा खुल्ला चिडियाखाना निर्माणका निमित्त आवाज उठाउँदै आएको छ, जसअनुसार काम अगाडि बढिरहेको पनि क्लबले जनाएको छ। महोत्सवमा 2,50,000 दर्शकले अवलोकन गर्ने अनुमान गरिएको छ। नेपाल टेलिकमले सेवाग्राहीको सुविधाका लागि ल्याएको सजिलो अनलिमिटेड पोस्टपेड प्याक ल्याएको छ। दैनिक प्राप्त हुने प्याक सकिए पनि थप शुल्क बिना नै प्याकेज अवधिभर नेपाल टेलिकमको नेटवर्कभित्र अनलिमिटेड भोइस कल गर्न सकिने सुविधाका कारण यो प्याक लोकप्रिय बन्दै गएको कम्पनीको दाबी छ। कम्पनीका अनुसार प्याकमा उपलब्ध डाटा लिमिट सकिएपछि प्याकेजको बाँकी अवधिभर 64 kbps स्पिडमा निःशुल्क डाटा चलाउन सकिन्छ। प्याक अवधिभर ग्राहकले आफ्नो आवश्यकता अनुसार थप सुविधाहरू प्राप्त गर्न चाहेमा एड अन प्याक समेत गरी खरिद गरी चलाउन सक्ने बताइएको छ। सजिलो अनलिमिटेड प्याक अन्तर्गत पोस्टपेडमा रु 579 र 779, 979 र 1479 का प्याकहरू उपलब्ध छन्। सजिलो अनलिमिटेड पोस्टपेड 579 अफर अन्तर्गत 30 दिनसम्म चलाउन मिल्ने गरी 579 मा अनलिमिटेड अन नेट नेपाल टेलिकमको नेटवर्कमा कल गर्न सकिने भोइस सेवा उपलब्ध हुने कम्पनीले जनाएको छ। सजिलो अनलिमिटेड पोस्टपेड 779 अफर अन्तर्गत जम्मा रु 779 मा अनलिमिटेड अन नेट भोइस सेवा, प्रतिदिन 1 GB का दरले 30 दिन प्रयोग गर्न सकिने 30 GB डेटा, 200 वटा अन नेट सन्देश, 50 मिनेट अफ नेट भोइस अन्य नेटवर्कमा समेत कल गर्न सकिने र 50 वटा अफ नेट सन्देश पठाउने सुविधा उपलब्ध हुने कम्पनीको भनाइरहेको छ। सजिलो अनलिमिटेड पोस्टपेड 979 अफर अन्तर्गत जम्मा 979 मा अनलिमिटेड भोइस र 400 वटा अन नेट सन्देश पठाउन सकिने सुविधा छ। प्रतिदिन 2 GB का दरले 30 दिनसम्म प्रयोग गर्न सकिने 60 GB डेटा, 100 मिनेट अफ नेट भोइस र 100 वटा अफ नेट सन्देश पठाउन सकिनेछ। कम्पनीका अनुसार सजिलो अनलिमिटेड पोस्टपेड 1479 अफर अन्तर्गत जम्मा रु 1479 मा अनलिमिटेड 1000 वटा अन नेट सन्देश पठाउने सुविधा, प्रतिदिन 4 GB का दरले 30 दिन प्रयोग गर्न सकिने 120 GB डेटा, 200 मिनेट अफ नेट भोइस र 200 वटा अफ नेट सन्देश पठाउन सकिने सुविधा उपलब्ध हुनेछ। उल्लेखित सबै प्याक लिँदा जीएसएम पोस्टपेडमा लागू हुने रेन्टल चार्ज बापतको 384 समेत जोडेर प्याक लिन सकिन्छ। यी प्याकहरू 1415 डायल गरी स्टार 1415# डायल गरी प्राप्त निर्देशन अनुसार वा सहज रूपमा नेपाल टेलिकम एपबाट प्राप्त गर्न सकिने कम्पनीले बताएको छ। त्यसो त नेपाल टेलिकमले सस्तो दरको एड अन प्याक खरिद योजना समेत ल्याएको छ। कम्पनीका अनुसार माथि उपलब्ध प्याकेज अनुसार प्रतिदिन 1 GB, 2 GB र 4 GB प्रयोग गर्न सकिने डाटा सकिएमा प्याकेजको बाँकी अवधिभरका लागि सस्तो दरको एड अन प्याक खरिद गर्न सकिन्छ। यस अन्तर्गत रु 279 मा प्रतिदिन 1 GB का दरले 30 दिनसम्म उपयोग गर्न सकिने 30 GB डेटा सेवा एड अन प्याकको रूपमा खरिद गर्न सकिन्छ। प्रतिदिन प्रयोग गर्न सकिने 1 GB डेटा सकिएमा 64 kbps को निःशुल्क अनलिमिटेड डेटा सेवा भनी उपलब्ध नै हुनेछ। यदि ग्राहकले 64 kbps भन्दा बढी गतिको डेटा सेवा प्रयोग गर्न चाहेमा जम्मा 30 मा 1 GB, 40 मा 2 GB र 50 मा 3 GB डेटा 24 घण्टाभित्र प्रयोग गर्न सकिने गरी एड अन प्याककै रूपमा खरिद गर्न सकिने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार अटम अफरमा ग्राहकले 30 दिनसम्म प्रतिदिन 1 GB प्रयोग गर्न सकिने 30 GB डेटा सेवाको प्याक र 579 मा खरिद गर्न सकिने पनि बताइएको छ। यसको बारेमा थप जानकारी लिनका लागि तपाईले स्टार 1415# डायल गर्न सक्नुहुनेछ।
र समाचारको अन्तिममा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारी। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामीले पाइल्सको विषयमा कुराकानी गर्नेछौँ। पाइल्सको लेजर सर्जरी कति सुरक्षित छ, अन्य उपचार के हुन् भन्ने विषयवस्तुमा हामी जानकारी दिन्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। अनि हामीले दिएको स्वास्थ्यसँग सम्बन्धित जानकारी तपाईँलाई कस्तो लाग्छ कृपया नहिचकिचाइकन कम्तीमा पनि हाम्रो प्रोत्साहनका लागि एउटा कमेन्ट चाहिँ गरिदिनुहोला। पाइल्स यस्तो रोग हो जसले जुनसुकै बेला पीडा दिन सक्छ। समयमा नै उपचार भएन भने यसले निकै समस्यामा पार्न सक्छ। पाइल्स उपचार गर्ने धेरै तरिका छन्। सडक किनार, भित्ता वा होर्डिङ बोर्ड जता पनि पाइल्सबाट छुटकारा पाउन हामीलाई सम्पर्क गर्नुहोस् भनेर लेखिएको पाइन्छ। तर विज्ञापनमा लेखिए जस्तै पाइल्सबाट छुटकारा पाउन त्यति सहज भने छैन। यसको उपचारका लागि शल्यक्रिया गर्न सकिन्छ भने औषधिको पनि प्रयोग गर्न सकिन्छ। के पाइल्सको उपचारका लागि लेजर सर्जरी गराउनु सही हो त? पाइल्स बढ्दै गएर अत्याधिक पीडा हुन थालेपछि शल्यक्रिया गर्ने सल्लाह दिइन्छ। पाइल्स दुई प्रकारका हुन्छन्। एउटा भित्री रूपमा बढ्दै जान्छ भने अर्को बाहिर देखिन्छ। बाहिर देखिने पाइल्समा ससाना दाना जस्तो मासुको केही भाग बाहिर देखिन्छ। त्यसलाई शल्यक्रिया मार्फत उपचार गर्न सकिन्छ। यसका लागि कुन शल्यक्रिया प्रभावकारी हुन्छ भनेर बिरामीहरूको मनमा खेलिरहन्छ। यस्तो समस्यामा चिकित्सकहरू खुल्ला शल्यक्रिया गराउँछन् भने दोस्रो लेजर सर्जरी गराउने गरिन्छ। खुल्ला शल्यक्रिया मार्फत पनि रोगको उपचार गर्न सकिन्छ, तर यो प्रक्रिया जटिल र पीडादायी हुन्छ, तर खर्च कम लाग्छ। शल्यक्रिया पछि निको हुन पुरा 1 हप्ता लाग्छ। दोस्रो उपाय हो लेजर सर्जरी। पछिल्लो समय लेजर सर्जरीलाई सहज रूपमा लिन थालिएको छ। लेजर सर्जरीमा तेज प्रकाशको किरण मार्फत पाइल्सको उपचार गरिन्छ। त्यसो त लेजर सर्जरी कति सुरक्षित छ त? अन्य सर्जिकल प्रक्रियाहरूमध्ये लेजर सर्जरीमा मलद्वार वरिपरि रगत बग्दैन, थोरै मात्र रगत देखा पर्न सक्छ। यो प्रक्रियामा पिन पोइन्ट लेजर बिमाको प्रयोग हुन्छ। लेजर डिभाइसबाट निस्कने किरणले पलाएको मासुको सानो भागमा रक्त सञ्चार हुने प्रक्रियालाई बन्द गरिदिन्छ। यसको प्रयोग गर्दा कुनै पनि भाग काट्ने काम हुँदैन। यो उपचारमा घाउ बनाउन नपर्ने भएकाले इन्फेक्सन हुने सम्भावना कम हुन्छ। लेजर सर्जरी गर्दा पाइल्सको समाधान तीव्र गतिमा हुन्छ भने ओपन सर्जरीमा घाउ निको हुन लामो समय लाग्ने गर्छ। त्यसैले ओपन सर्जरीपछि कम्तीमा 1 हप्ता अस्पताल बस्नुपर्ने हुन्छ। तर लेजर सर्जरीमा 24 घण्टामा नै डिस्चार्ज हुन सकिन्छ र 48 घण्टामा जीवनशैली सामान्य हुँदै जान्छ। ओपन सर्जरीमा दिशा गर्न 7 देखि 8 दिनसम्म कठिन हुन्छ, तर लेजर सर्जरीमा यस्तो समस्या हुँदैन। त्यस्तै अर्को स्टेपलस सर्जरी पनि हुन्छ। यो सर्जरीमा पलाएको मासुमा स्टेपल गरिन्छ। यसले मासुको सानो भागमा हुने रक्त सञ्चार बन्द गरिदिन्छ। यो सर्जरीपछि केही दिनमा नै पाइल्सबाट छुटकारा मिल्छ। यो सर्जरीपछि पनि पुनः मासु पलाउने सम्भावना हुने बताइएको छ। त्यस्तै अर्को हो छारसूत्र। यसमा पलाएको मासुलाई बाँध्ने काम गर्छ। केही दिनमा बाँधेको मासुको भाग सुक्छ। यो प्रक्रिया पूरा हुन लामो समय लाग्छ। यसमा बिरामीलाई अत्याधिक पीडा हुन्छ। यसपछि पुनः समस्या बल्झिने खतरा पनि हुने गरेको बताइएको छ। हवस् त दर्शक महानुभाव, हामीले समाचारहरू प्रस्तुत गर्यौँ। महत्त्वपूर्ण समाचार अन्तिममा हेल्थ टिप्स पनि यहाँहरूमाझ प्रस्तुत गरौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।